सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। हुन्छ, हामी प्रार्थना गरेर सुरु गरौँ है। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु प्रभु यो पवित्र समयको निम्ति। परमेश्वर, हजुरले पवित्र गरिदिनु भएको कारणले पवित्र भएको हो प्रभु। परमेश्वर, हामीलाई हाम्रो दिनौको आत्मिक मन्ना दिनुहोस् प्रभु। हाम्रो हामीलाई प्रभु चाहिने भोजन हजुरले दिनुहुन्छ। जसरी लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई वचन दिनुभएको निम्ति, हामीलाई आत्मिक भोजन दिनुभएको निम्ति। प्रभु, म बोल्ने दासलाई पनि तपाईँ परमेश्वरले आफ्नै तरिकाले चलाउनुहोस् प्रभु। मेरो आफ्नै सोचहरूलाई रद्द गर्छु प्रभु, रद्द गर्नुहोस्। तर प्रभु परमेश्वर, तपाईँको स्वर्गीय प्रभु वचन दिनुहोस्, बोल्नुहोस् भनेर प्रार्थना गर्छु। आज सुन्नेहरू हरेक एक एकलाई प्रभु तपाईँले अभिषेक खनाउनुहोस्, आत्मिक कानहरू खोलिदिनुहोस् भनेर प्रार्थना बिन्ती गर्छु। हाम्रो माझमा तपाईँ हुनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा। हुन्छ, आज मैले शीर्षक ल्याएको छु, टु रिपेन्टेन्स, साँचो पश्चाताप। हामीले यो विषयमा त धेरैचोटि मण्डलीमा सुनिसकेका छौँ है, तर आज सुनेर केही फरक पर्छ र पर्दैन नि है। पास्टर दाजुले धेरैचोटि टु रिपेन्टेन्स के हो भनेर भन्नुभएको छ। कति चाहिँ मैले त्यही आधारमा, त्यही सम्झनामा लिएर आएको छु, कति चाहिँ मैले सुनेको वचनहरूबाट अनि आफूले प्रभुमा पाएको वचनहरूबाट चाहिँ तयार गरेको छु होइन। प्रभुको अगुवाईमा यो वचनहरू तयार गरेको छु। अनि आज हामी चाहिँ हेर्नेछौँ साँचो पश्चाताप के हो है। यो चाहिँ सिक्नेछौँ है, अनि हामी सिक्नेछौँ, म पनि सिक्दैछु अनि म पनि सिक्नेछौँ है। अनि हामी हेरौँ न है, यसैया 55:7 हेरौँ। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुन्छ, हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई चित्तैमा क्षमा गर्नुहुनेछ। आमेन, आमेन। कस्तो राम्रो भनेको छ होइन यो वचनले चाहिँ। दुष्टले आफ्नो पापलाई चाहिँ त्यागोस् र के भनेको छ, परमेश्वरतिर फर्कोस्। अनि जब ऊ परमेश्वरतिर फर्कन्छ अनि हाम्रो परमेश्वरले चाहिँ उसलाई सित्तैमा चाहिँ क्षमा गर्नुहुन्छ है। तर अहिलेको समयमा चाहिँ पश्चाताप भन्ने शब्दलाई चाहिँ मानिसले चाहिँ एउटा फिलिङ है, एउटा सरी फिलिङ गर्ने माध्यम जस्तो बनाइरहेको छ होइन। मण्डलीहरूमा पनि कति तरिकाले एउटा नबुझेर हो कि होइन, अथवा सिकाइ नै त्यस्तो भएर हो होइन, मण्डलीमा जाँदाखेरि चाहिँ पश्चाताप गर्ने भनेर धुरो धुरो रुने होइन, अनि डाँको छोरी छोरी रुन्छन्। तर उसले चाहिँ पाप फेरि गरिरहेकै छ होइन, हरेक शनिबार जान्छ, रुन्छ, डाँको छोड्छ, आँसु झार्छ होइन। तर उसले चाहिँ त्यो आफ्नो पापलाई चाहिँ त्यागेको छैन। अनि साँचो पश्चातापले चाहिँ पापलाई त्याग्दछ अनि परमेश्वरतिर फर्कन्छ भनेर चाहिँ यो वचनले भन्दछ है। अनि त्यो चाहिँ साँचो पश्चाताप हो होइन। अब एक पाथी रोए पनि, एक मुरी रोए पनि, खोलै बगाए पनि, त्यो रुवाई यदि उसले चाहिँ पश्चाताप गर्दैन अथवा उसले उसलाई दुःख चाहिँ लागेको छ, आफ्नो गल्ती स्वीकार गरेको छ होइन, फिलिङ आएको छ आइएम सरी भनेर, तर उसले को प्रति पाप गरेको छ त्यस व्यक्तिसँग गएर क्षमा माग्दैन होइन, उसलाई घात गरेको कुराहरूमा उसले क्षतिपूर्ति गर्दैन है, छ भएर पनि गर्दैन भने चाहिँ त्यो चाहिँ उसको चाहिँ साँचो पश्चाताप हुँदैन। अनि येशू ख्रिस्टले चाहिँ साँचो पश्चातापको निम्ति चाहिँ एउटा चाहिँ मेथड दिनुभएको छ, प्रक्रिया के होइन। मत्ती 5:23 पढ्दै जाउँ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा के छ भन्ने तिमीलाई याद भयो भने, 24, तिम्रो भेटी त्यही वेदीमा वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ है। साँच्चै नै परमेश्वरले चाहिँ मिलाप गर्न चाहनुहुन्छ होइन, साँचो पश्चाताप चाहनुहुन्छ है।
मेरो हृदयमा मेरो भाइको विरुद्धमा भए त मैले पश्चाताप गर्नै पऱ्यो, माफी माग्नु पऱ्यो, तर मेरो विरुद्धमा मेरो भाइको हृदयमा केही छ भने पनि म चाहिँ पहिला जानु पऱ्यो होइन, किनभने वेदीमा जाने व्यक्ति त म हो नि त होइन। मेरो भाइ वेदीमा जाने भए त उसले क्षमा माग्थ्यो, उसको हृदयमा मेरो विरुद्धमा भनेछ क्या होइन, मेरो भाइको विरुद्धमा मेरो हृदयमा होइन कि, उल्टो मेरो भाइले चाहिँ मेरो विरुद्धमा केही छ भने चाहिँ तर पनि म चाहिँ गएर मेरो भाइसँग चाहिँ मिलाप गर्नु पऱ्यो होइन, त्यो समस्यालाई हल गर्नु पऱ्यो, अनि मात्रै आएर चाहिँ परमेश्वरको वेदीमा आएर मैले भेटी स्वी चढाउनु पऱ्यो, अनि त्यो भेटी चाहिँ परमेश्वरले स्वीकार गर्नुहुन्छ। आमेन। अनि साँच्चै नै कति असल तरिका बताइदिनु भएको छ है, साँचो पश्चातापको निम्ति प्रभु येशूले। अनि हामी वेदीमा गएर साँचो पश्चाताप गर्दैनौँ, दशांश भेटीहरू चढाउँछौँ, आफ्नो पहिलो फलहरू दिन्छौँ, आराधना स्तुतिहरू दिन्छौँ, तर मैले चाहिँ मेरो विरुद्धमा कोही छ अथवा कोही प्रति म उसको विरुद्धमा छु भने त मैले उसलाई गर्नुपर्ने क्षमा अथवा उसँग माग्नुपर्ने क्षमा त्यो माग्दिनँ अनि भने चाहिँ त्यो भेटीले पनि परमेश्वर स्वीकार गर्नुहुन्न है, त्यो मैले चढाएको स्तुति आराधना पनि परमेश्वरले चाहिँ स्वीकार गर्नुहुन्न, किनकि पहिला गएर चाहिँ मिलाप गर भनेको छ, त्यो चाहिँ साँचो पश्चाताप। अनि चाहिँ एउटा मनोविज्ञान सम्बन्धी एउटा खोजले के पत्ता लागेको रहेछ भने संसारमा चाहिँ 85% है 85% भन्दा बढी मानिसहरूले चाहिँ अभिनय गरिरहेको छ अरे क्या, जीवन्त अभिनय गरिरहेको छ अरे क्या है, यो चाहिँ रियल कुरा हो होइन, कोही पनि मान्छे चाहिँ धेरैभन्दा धेरै 85%भन्दा बढी मानिसहरूले चाहिँ अभिनय गरिरहेको छ, घरमा, समाजमा, चर्चमा, मन्दिरमा, जता पनि के अभिनय एउटा अभिनय गरेको छ, उसको वास्तविक हृदय चाहिँ अर्कै छ तर उसले चाहिँ आफूलाई चाहिँ अर्कै प्रस्तुति गरिरहेको छ, कोहीले पनि आफ्नो भित्रको चाहिँ दोषलाई चाहिँ लुकाइराख्न चाहन्छ होइन, ढाकिराख्न चाहन्छ, तर मानिसहरूको माझमा चाहिँ आफू एकदम राम्रो एकदम सही मान्छे होइन धर्मी व्यक्ति भनेर चाहिँ प्रकट गरिरहेको हुन्छ, तर उसको हृदयमा चाहिँ अर्कै व्यक्ति हुन्छ ऊ चाहिँ। म एउटा हजुरहरूलाई एउटा कथा भन्छु, तिनजना साथीहरू थियो अरे कि यो सम्बन्धमा है, तिनजना एकदम घनिष्ठ साथीहरू थियो अरे, एकजना चाहिँ अन्धो, एकजना चाहिँ बहिरो र एकजना चाहिँ लङ्गडो के होइन, अनि त्यो तिनजनै साथीहरू चाहिँ जहाँ गए पनि सँगै जान्थ्यो अरे होइन, सँगै जान्थ्यो अरे यो मैले सुनेको है, अनि सँगै जाने एकदम मिल्ने साथीहरू, एक दिन चाहिँ तिनीहरू तिनैजना चाहिँ फिल्म हेर्नु जाउँ भनेर सल्लाह गरेर फिल्म हेर्नु गएछ अरे क्या है, अनि सबभन्दा अगाडि चाहिँ बहिरो बस्थ्यो होइन, बहिरोको पछाडि चाहिँ अन्धो, अन्धोको पछाडि चाहिँ लङ्गडो है, यसरी जहिले पनि लाइन लगाएर हिँड्ने उनीहरू होइन, किनकि एउटालाई अर्कोको आवश्यकता थियो, खाँचो थियो नि त होइन, खाँचो थियो अन्धोलाई चाहिँ बहिरोको खाँचो थियो, बहिरोलाई चाहिँ लङ्गडोको खाँचो थियो होइन, जे भने उसलाई खाँचो थियो होइन, बहिरो लङ्गडोले त सुन्नु सक्थ्यो नि त होइन है, अनि अन्धोलाई फेरि हिँडाउने मान्छे चाहिएको के अरे हिँडाउने मान्छे चाहिएको थियो, त्यसरी एक अर्कोमा चाहिँ एकदम जिग्री दोष थियो, अनि तिनजना चाहिँ एक दिन चाहिँ फिल्म हेर्नु गएछ अरे, अनि फिल्म हेर्नु गएर चाहिँ चट्ट अगाडि बसेछ, अनि तिनैजना जस्तो लाइनमा बसेर अनि फिल्म हेर्नु बसेछ अरे होइन, अनि त्यसपछि अब त्यो फिल्म सुरु हुनुभन्दा अगाडि कास्टिङ आउँछ होइन, धन्यवाद भनेर फलाना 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 नम्बरहरू आउँछ, यो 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 कलाकारहरू भनेर टुइँ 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 आएछ होइन, अनि बहिरोले भनेछ अरे क्या, ओहो कस्तो मिठो गीत बजेको भनेर भनेछ अरे क्या है, जब कि उसको कानले सुन्दै सुन्दैन होइन, त्यहाँ त कास्टिङ आइरहेछ, उसले चाहिँ गीत भनेछ होइन, अनि अन्धोलाई झोक चलेछ अरे क्या है, अन्धोलाई झोक चलेछ अरे, अनि अन्धोले त सुनेछ नि त होइन, त साउन्डै आएको छैन त्यहाँ, त्यहाँ त गीत कहाँ आएको छ र, अनि अन्धोलाई रिस उठेछ अरे, अन्धोले के भनेछ अरे, ओहो पढ्दामा त कस्तो फुलहरू फुलेको, कस्तो राम्रो बगैँचा भनेछ अरे क्या, त्यहाँपछि है अनि लङ्गडोलाई त रिस उठेछ अरे क्या, उसले त आँखाले पनि देखेछ, कानले पनि सुनेछ होइन, यहाँ त कास्टिङ आइरहेछ, यिनीहरूले मलाई उल्लु बनाउने, रिस उठेर जुरुक्क उठेछ अरे होइन, ए भैरा ए अन्धो तिमीले मसँग निखोजेको, तिमीहरू आँखा नसुन्ने कान नसुन्ने भएर मसँग झुट बोल्ने, रिस उठेको मलाई,
पक्क नि खोजेको, म तिमीलाई फ्लाइङकी घान्दिउँ भनेको थिएँ क्या, जबकि उसको खुट्टै छैन होइन लङ्गडो। संसारमा यसरी प्रस्तुत हुन्छ भन्नु खोजेको क्या मानिसहरू, होइन उसको रियालिटी अर्को छ तर चाहिँ उसको प्रस्तुति चाहिँ अर्को छ। अनि यो कारणले गर्दाखेरि पनि साँचो पश्चाताप गर्न चाहिँ मानिसहरू चुकिरहेको छ नि त, होइन साँचो पश्चाताप गर्न चुकिरहेको छ। अनि हिब्रु भाषामा रिपेन्टेन्स अथवा पश्चातापलाई के भन्छ भनेर लेखेको छ। नेपाली भाषामा यो पश्चाताप भन्ने शब्द चाहिँ पूर्ण नरहेछ है। पश्चाताप भनेको चाहिँ गिल्टी फिल गर्नु भन्ने मात्रै बुझिँदो रहेछ, तर यसको पूर्ण अर्थ चाहिँ हिब्रु भाषा अथवा ग्रिक भाषाले चाहिँ एकदम प्रष्ट धेरै खुलाएको छ, होइन। अनि हिब्रु भाषामा चाहिँ नहम भन्दो रहेछ, होइन, NAHUM नहम। यसको मतलब चाहिँ पापलाई छोडेर, होइन, पापलाई त्यागेर चाहिँ परमेश्वरतिर फर्किनु रहेछ है। गल्तीलाई त्यागेर धार्मिकतातर्फ आउनु है, अथवा धार्मिकतातिर पछ्याउनु भन्ने बुझिँदो रहेछ। अनि अर्को पनि रहेछ कि भाषामा सब भन्ने रहेछ, SHUB सब भन्ने। यसको मिनिङ चाहिँ चेन्ज अफ माइन्ड टुवर्ड सिन, ए डिसिजन टु फरसेक सिन एन्ड अवे गड भन्ने चाहिँ पाप। यसको मतलब चाहिँ पापबाट मन फेरेर परमेश्वरको आज्ञा पालन गर्नु है। अनि ग्रिक भाषामा अझै राम्रोसँग लेखिएको रहेछ। ग्रिक भाषामा चाहिँ पश्चातापलाई चाहिँ मेटाटोनिया है, मेटानोइया हो क्या, मेटानोइया है दाइ। यसको मतलब चाहिँ टर्न एराउन्ड 180 डिग्री है, ठ्याक्कै अब पूर्वतिर गइराख्नु भएको छ भने फरक्क फर्केर चाहिँ पश्चिमतिर जानु है। यस्तो चाहिँ यसलाई भनिन्छ पश्चाताप। यदि हामी पापतिर गइरहेको छौँ भने चाहिँ त्यो पापलाई चाहिँ चटक्कै छोडेर चाहिँ फनक्क फर्केर चाहिँ परमेश्वरतिर चाहिँ हामी जाने है। पापतिरबाट धार्मिकतातर्फ, मृत्युबाट चाहिँ जीवनतर्फ फर्किनेलाई चाहिँ यो ग्रिक भाषामा चाहिँ मेटाटोनिया भन्दो रहेछ है। मेटानोनिया है। अनि यो साँचो पश्चातापको घटना चाहिँ एकदम राम्रो छ क्या, मलाई एकदम मनपर्ने, होइन। लुका 19:8-9 जकयासको पश्चाताप है हामी देख्छौँ। जकयास त्यो पुडको मानिस, कर उठाउने मानिस, होइन। जकयासको घरमा चाहिँ प्रभु येशू ख्रीष्ट जानुहुन्छ नि त है। जकयास एउटा धर्मी व्यक्ति भएर चाहिँ प्रभु येशू ख्रीष्ट जकयासको घरमा गएको हुँदैन, तर जकयासलाई भिडमा प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर चाहिँ जकयास एकदम होचो भएको कारणले एउटा रुखमा चढेर चाहिँ प्रभुलाई हेरिरहेको हुन्छ। अनि प्रभु टक्क त्यो बाटो आउँदाखेरि रोक्नुहुन्छ, अनि माथि हेरेर ए जकयास, होइन, तल ओर्ली, आज म तिम्रो घर भोजन खान्छु भन्छ। ऊ त दङ्ग पर्छ, ओहो, येशू ख्रीष्ट, होइन, मेरो घरमा। अनि जकयास जस्तो एउटा कर उठाउने, होइन, ऊ चाहिँ त्योभन्दा पहिला चाहिँ एकदम छली, होइन, ठग भनौँ न, भ्रष्टाचार गर्ने एउटा कर उठाउने व्यक्ति हुन्छ, होइन। उसले कतिलाई ठगेको हुन्छ है। जब येशू ख्रीष्ट उसको घरमा जान्छ अनि उसले चाहिँ साँचो पश्चाताप गर्छ क्या, साँचो पश्चाताप गर्छ नि उसले भन्छ, होइन, मैले आजसम्म जति धन छुपारेको छु त्यो धन सबै मैले आधा धन चाहिँ गरिबहरूलाई दिइदिन्छु, अनि जसलाई मैले ठगेको छु, होइन, त्यसलाई चाहिँ 4 गुणा बढी म फिर्ता गरिदिन्छु भनेको छ है। अनि यो चाहिँ साँचो पश्चाताप है, किनभने जकयासले प्रभु तपाईँ मेरो घरमा आउनुभयो मलाई क्षमा गर्नुहोस् भनेन, होइन, तर उसले चाहिँ एक्सनमा गर्यो नि त त्यो कुरा, होइन, मुखले मात्रै भनेर ऊ चाहिँ बसेन, तर उसले चाहिँ तुरुन्त, होइन, मुखले नभन्दा अझ उसले त त्योभन्दा अगाडि चाहिँ गएर चाहिँ उसले चाहिँ एक्सन लियो, होइन, एउटा काम गर्यो नि त, होइन, पश्चातापको काम गर्यो, उसले साँचो पश्चाताप गर्यो है। जससँग उसले चाहिँ 1 रुपियाँ ठगेको थियो भने उसलाई चाहिँ 4 रुपियाँ फिर्ता दिन्छु भनेर उसले भनेको छ र दिएको छ, होइन। अनि साँच्चै नै अनि येशू ख्रीष्टले भन्नुहुन्छ है, आज यो घरमा चाहिँ मुक्ति आएको छ है, परमेश्वरको उद्धार आएको छ है। यो चाहिँ हजुरले पाउनुहुन्छ
बाइबलमा लुकाको पुस्तक छ 19 अध्यायमा। अनि चाहिँ हामीले चाहिँ एउटा व्यभिचारी स्त्रीलाई ढुङ्गाले हानेर मार्न लागेको पनि हामीलाई त्यो घटना थाहा छ नि होइन। प्रभुले जो चाहिँ तिमीहरू चाहिँ धर्मी छौ होइन, कसैले पाप गरेछ भने त्यसले पहिलो हिर्काउँछ भन्दा सबै फर्केर जान्छ नि त होइन। त्यो स्त्रीलाई के भन्नुहुन्छ त नि है, उठ तिम्रो पाप क्षमा भयो अनि जाऊ, अबदेखि पाप नगर भनेको छ नि त। अनि त्यो स्त्रीले पाप गरेको छैन है, त्यही धन्दा गरेको छैन, तर उसले त प्रभुको पछि लागेको छ नि त होइन। त्यो साँचो पश्चाताप है, साँचो पश्चाताप त्यो। अनि दोस्रो इतिहासको 7:14 चाहिँ, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। है, परमेश्वर कस्तो भलाइको परमेश्वर हुनुहुन्छ। साँच्चै नै साँचो पश्चाताप गर्नेहरूलाई चाहिँ उसको प्रार्थना चाहिँ परमेश्वरले स्वर्गबाट सुन्नुहुनेछ। उसको पाप मात्रै क्षमा हुने छैन त्यहाँनिर है, उसको कारणले गर्दा चाहिँ उसको देश नै चाहिँ स्वस्थ हुनेछ है। यो कस्तो भलाइको परमेश्वर होइन, एउटा पश्चातापीको प्रार्थना चाहिँ सुन्नुहुने, अनि त्यो पश्चातापीले पश्चाताप गरेको र उसको प्रार्थनाको कारणले गर्दा चाहिँ परमेश्वरले पुरै उसको देशलाई नै चङ्गाई गर्नुहुने हामीले पाउँछौँ। प्रेरित 38 है, प्रेरित 2:38 के भनेको छ भने, पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर है, पत्रुसले तिनीहरूलाई भने पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशु ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बत्तिसमा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। ल हेर्नुहोस् है, पश्चाताप गर्नेले चाहिँ क्षमा मात्रै होइन तर पवित्र आत्माको वरदानहरू पनि पाउनेछ भनेर पत्रुसले भन्दैछ प्रेरितको पुस्तकमा। अनि यसरी पश्चाताप गर्ने घटनाहरू हामी हेर्न सक्छौँ, बाइबलमा धेरै घटनाहरू छ है। हामीले योनाको पुस्तकमा पनि हामीले पाउँछौँ, पढेका थियौँ, योनाको प्रचारपछि निनवेका मानिसहरूले होइन भाङ्रा ओढेर चाहिँ भोक भोकै बसेर चाहिँ प्रार्थना गरेको थियो होइन, पश्चाताप गरेको थियो नि त। योनाको प्रचार त यति थियो, 40 दिनपछि चाहिँ परमेश्वरले तिमीहरूलाई सखा पारिदिन्छ भन्दै हिँडेको थियो होइन, उसले केही पनि भनेको छैन उसको प्रचारमा, त्यति थियो होइन। अबको 40 दिनमा तिमीहरू मर्नेछौ र परमेश्वरले तिमीहरूलाई चाहिँ दण्ड दिनुहुन्छ अनि तिमीहरू सबै सखाप हुनेछौ भनेको छ। अनि त्यहाँको मानिसहरूले चाहिँ ओहो, साँच्चै परमेश्वरले अब हाम्रो पाप कति बढेको रहेछ त, साँच्चै हामीले परमेश्वरलाई कति दुखित पारेको रहेछौँ, हामी साह्रै दूषित भएको रहेछौँ पापमा, अब हामीले पश्चाताप गर्नुपर्छ भनेर चाहिँ उनीहरू चाहिँ त्यहाँको राजाले होइन, त्यहाँको मन्त्रीले, त्यहाँको प्रजाले, प्रशासकले, यहाँसम्म कि होइन त्यहाँ भएको उनीहरूको पशुहरूले पनि केही पनि खाएको छैन होइन, भाङ्रा ओढेर चाहिँ प्रार्थना गरेको छ, पश्चाताप गरेको छ। अनि त्यो पश्चातापको प्रार्थनाले गर्दा चाहिँ निनवेको मानिसहरू चाहिँ बचेका छन्। 40 दिनपछि परमेश्वरले केही पनि त्यस्तो प्रलय ल्याउनुहुन्न, उनीहरूलाई दण्ड दिनुहुन्न, तर परमेश्वरले चाहिँ क्षमा गर्नुभएको हामी पाउँछौँ है। दाउदले पनि त्यस्तै छ होइन, दाउदले बेतसेबासँग व्यभिचार गरेपछि जीवन, दाउदको जीवन चाहिँ उथलपुथल भयो नि त होइन, त्यो पापको कारणले गर्दाखेरि है, कति ठुलो सोच्नै नसकेको घटनाहरू उसको जीवनमा भयो, उसको छोराछोरीको जीवनमा भयो है। तर उसले चाहिँ अन्तिम समयमा चाहिँ साँचो पश्चाताप गर्छ है। अनि हामी चाहिँ भजन सङ्ग्रह 32 र भजन सङ्ग्रह 91 अध्यायमा चाहिँ दाउदले कसरी पश्चाताप गरेको छ भनेर हामी पाउन सक्छौँ है। हामी घर घर हेर्नुहोस् है, यो चाहिँ होमवर्कै भन्दै पनि भयो नि त आजको लागि होइन। भजन सङ्ग्रह 32 र भजन सङ्ग्रह 51 अध्याय चाहिँ पुरै पढ्नुहोस्। यसमा चाहिँ दाउदको पश्चातापको बारेमा छ, अनि पश्चाताप गर्न सिकाउँछ यो भजनले होइन, हाम्रो हृदयबाट गर्ने पश्चाताप कस्तो हुन्छ भनेर चाहिँ। त्यसरी नै हामीले एज्राको पुस्तकमा, नेहेम्याको पुस्तकमा पनि पश्चाताप गरेको पाउँछौँ। एज्रा र नेहेम्याले चाहिँ
परमेश्वरको विरुद्धमा कुनै पाप गरेको थिएन, तर इजरायली जातिहरूको निम्ति, इजरायल जातिले गरेको पापको निम्ति एज्रा र नेहेम्याले चाहिँ पश्चाताप गरेको छ, होइन, प्रार्थना गरेको छ। यरुसलेमको मन्दिर भत्काएको देखेर उनीहरूले चाहिँ परमेश्वरलाई माफ मागेको छ है। त्यसरी नै अघि हामीले बाइबल अध्ययनमा पनि पढेको थियौँ, एसाबले होइन एक कटौरा सुपको लागि चाहिँ आफ्नो भाइलाई चाहिँ होइन आफ्नो चाहिँ ज्येष्ठ अधिकार होइन बेचेको छ नि त, होइन, त्यो सुपको लालचले गर्दाखेरि उसले चाहिँ आफ्नो ज्येष्ठ अधिकार बेचेको छ। अनि जब उसलाई एहसास हुन्छ होइन मैले के गरेँ भनेर, उसले पश्चाताप गर्छ, तर धेरै ढिलो भइसकेको हुन्छ होइन। अनि त्यसरी नै हामीले लुका है लुकाको 15 अध्यायमा 11 32 अध्यायमा हामीले उडन्ते पुत्रको बारेमा पाउँछौँ है। उडन्ते पुत्रले पनि कसरी पश्चाताप गरेको थियो, उसले जब अंश छुट्याएर घरबाट जान्छ होइन, उसले चाहिँ त्यो पैसाले मातिएर उसले चाहिँ गर्नु नगर्ने सबै पापहरू गर्छ होइन, गर्नु नगर्ने सबै कामहरू गर्छ। अनि उसको अवस्था कस्तो हुन्छ, त्यो मोजले एकछिनको मोजले गर्दा उसको जीवनमा कति तितो बनाइजान्छ होइन, उसले आफूलाई धिकार गर्छ होइन। एउटा बङ्गुरले खाने दाना भन्दा त बरु मेरो घरको मेरो बुवाको घरको नोकरले खाने खाना राम्रो हुन्छ, म आज यस्तो अवस्थामा पुगेँ होइन, बरु म मेरो बुवाको घर जान्छु, म पश्चाताप गर्छु, मेरो बुवासँग क्षमा माग्छु, म मेरो बुवाको नोकर भएर बरु म बस्छु भनेर चाहिँ उसले पश्चाताप गरेर चाहिँ आफ्नो बुवाको घर फर्कन्छ। अनि बुवाले उसलाई कस्तो गरेर स्वागत गर्छ हामीलाई थाहा छ होइन, सुनको औँठी लगाइदिएर नयाँ जुत्ता लगाएर उसलाई स्वागत गर्छौँ होइन, अनि भोज गरेर होइन खसी काटेर पुरै भोज दिन्छ। अनि उसले चाहिँ बाउको सम्पत्ति फिर्ता गर्नु सकेन, किनकि उसले बाउको सम्पत्ति त उसले सखा पारिसकेको थियो होइन मोज मस्तीमा, तर उसले चाहिँ आफ्नो हृदय पश्चाताप गरेर फर्काएको थियो नि त होइन, त्यो सम्पत्ति भन्दा पनि बुवाले चाहिँ छोराको त्यो पश्चाताप गरेको हृदयलाई चाहिँ स्वीकार गरेको हामी पाउँछौँ है, यसरी स्वीकार गरेको पाउँछौँ। हामीहरूमा पनि धेरै कमी कमजोरीहरू हुनसक्छ होइन, हामीले पनि पश्चाताप गर्ने विषयहरू हुनसक्छ। हामी विश्वासी हौँ भनेर हामी कमजोर छैनौँ, हामीबाट पापै हुन्न भनेको होइन, होइन, हामीबाट पनि पाप हुनसक्छ है, हामीले पनि कतिचोटि साँचो पश्चाताप गर्नु जरुरी हुनसक्छ है, साँच्चै नै कसै हामीमा सबैमा कमी कमजोरीहरू छ, कोही पनि हामी पूर्ण छैन होइन, कसै कोही दाजुभाइहरूको अर्कै विभिन्न प्रकारको कमी कमजोरी हुन्छ क्या, कसैको स्त्रीप्रति कमी कमजोरी हुन्छ, कसैको चाहिँ पैसाप्रति कमी कमजोरी हुन्छ होइन, कसैले चाहिँ कसैको चाहिँ कुरा काट्ने कमी कमजोरी हुन्छ, कसैको अल्छी गर्ने कमी कमजोरी हुन्छ, कसैको सङ्गति नजाने कमी कमजोरी हुन्छ, केही न केही कमजोरी हामीसँग छौँ होइन, कसैसँग कसैको चाहिँ प्रार्थना गर्न मन नलाग्ने कमी कमजोरी हुन्छ है। हामी चाहिँ त्यो कमी कमजोरीहरूबाट साँच्चै पश्चाताप गर्ने कि नगर्ने होइन, साँचो पश्चाताप गर्नु। यदि मैले कसैको विरुद्धमा मैले होइन गोसिपिङ गरेको हुन्छ नि त होइन, कतिचोटि हामीले फलाना यस्तो ढिस्कना उस्तो सत्य कुरा के हो थाहा छैन होइन, आफूलाई लागेको कुरा अनि सुनेको कुराको भरमा मान्छेलाई कुरा काट्ने होइन, त्यो गरेछ भने मैले अब भोलि अब योपालि हामी होइन प्रभु भज्दैछौँ होइन, त्यो बेलामा हामीले पश्चाताप गर्छौँ नि त होइन, तर त्यो पनि हो एउटा पश्चाताप, तर त्योभन्दा ठुलो पश्चाताप त यदि मैले मेरो भाइ मण्डलीको कोही भाइ बहिनीको निम्ति मैले पाप गरेको छु भने होइन, कसैसँग मैले पैसा लिएर फिर्ता गरेको छैन भने, जाल झेल गरेको छु भने होइन, कसैलाई मैले श्रापेको छु भने, मैले पहिला गएर मेरो त्यो दाजुभाइसँग क्षमा माग्नु पऱ्यो नि त होइन, मैले तिम्रो विरुद्धमा मैले यस्तो पाप गरेको छु होइन, मलाई क्षमा गरिदेऊ होइन भनेर चाहिँ मैले चाहिँ वेदीमा जानु पऱ्यो नि त होइन, वेदीमा जानुभन्दा अगाडि त्यो पाप गर्नु पऱ्यो। मैले कसैसँग रुपियाँ पैसा लिएको छु ठगेर होइन, लिएको छु भने मैले खोल्डीमा हालेको छु त्यो पैसा, तर मैले चाहिँ अब आउने शनिबार चाहिँ होइन म त पश्चाताप गर्नुपर्छ भनेर धुरु रोएर फलानाको पैसा मैले दिनुपर्ने थियो प्रभु, मैले दिनु सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेछु, तर मेरो खोल्डीमा पैसा लुकाएर राखेको छु, मैले उसलाई दिनुपर्ने फिर्ता दिनुपर्ने पैसा दिएर भने त्यो साँचो पश्चाताप हो त होइन नि होइन। जकायसले जस्तो थपेर दिनु पऱ्यो, चार गुणा नदिए पनि त केही थपेर दिनु पऱ्यो, केही दिनु थपेर दिनु सकेन, जस्तो लिएको थियो त्यस्तो त फिर्ता गर्नु पऱ्यो नि त होइन, परमेश्वरले त्यो हृदय चाहनुहुन्छ नि त होइन। हामी कतिचोटि पश्चाताप गर्ने समयमा चाहिँ बडो एकदम इमोसनमा आउँछौँ होइन, फिलिङमा आउँछौँ, सरी सरी गड होइन, सरी परमेश्वर
भन्छौँ, तर जसलाई सरी भन्नुपर्ने थियो त्यो व्यक्तिलाई पनि भनेको हुन्न नि त, होइन? हामीले सरी माग्ने चाहिँ परमेश्वरसँग पनि हो र साथसाथमा चाहिँ जस जो प्रति हामीले दुष्टाइ गरेको थियो त्यो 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 व्यक्तिप्रति पनि हामीले सरी फिल गर्नु पऱ्यो नि त, होइन? अनि साँचो पश्चातापको चाहिँ मैले पाँचवटा स्टेपहरू होइन बाटोहरू ल्याएको छु, हजुरले थप्नु पनि सक्नुहुन्छ होइन, सच्याउनु पनि सक्नुहुन्छ। यो चाहिँ मैले आफ्नै तरिकाबाट लिएर आएको, मलाई जसरी प्रभुले बुझाइदिनु भयो जति दिनुभयो मैले त्यति खन्याउने होइन। अनि मैले यो तपाईँहरूको यो हातलाई हेर्नुहोस् होइन, एकदम सम्झिनु सजिलो हुन्छ। यो हातमा पाँचवटा औँला छ, अनि यो पाँचवटा औँला चाहिँ साँचो पश्चाताप होइन। पश्चाताप भनेपछि यो कान्छे औँला बुढी औँला यो भन्नु राख्नु परेन होइन, यो यो हात पश्चाताप होइन। यो हातमा चाहिँ पाँचवटा औँला छ नि त होइन, अनि पश्चाताप गर्ने भनेपछि यो सबै कुरा हुनु पऱ्यो क्या है। एउटा चाहिँ पहिलो कुरा चाहिँ पाप स्वीकार्नु पऱ्यो है, दोस्रोमा चाहिँ तपाईँले चाहिँ पापलाई त्याग्नु पऱ्यो है, अनि तेस्रोमा चाहिँ क्षमा माग्नु पऱ्यो जसको विरुद्धमा तपाईँले पाप गर्नुभएको छ, जसलाई तपाईँले अन्याय गर्नुभएको छ, क्षमा माग्नु पऱ्यो है, अनि परमेश्वरसँग क्षमा माग्नु पऱ्यो होइन। अनि चौथोमा चाहिँ तपाईँले प्रार्थना गर्नु पऱ्यो है, अघि हामीले पढेको वचनहरूमा प्रार्थना गरेको छ नि त होइन, पश्चाताप गर्नेहरूले धेरैचोटि प्रार्थना गरेको छ, अनि प्रार्थना गर्नु पऱ्यो। र पाँचौँमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरमा फर्किनु पऱ्यो होइन, 180 डिग्रीमा फर्किनु पऱ्यो। यो 180 डिग्रीमा फर्किनु भनेको हो वान वे है प्रियहरू, तपाईँ 180 डिग्रीमा फर्केपछि फर्क्यो फर्क्यो तपाईँ अब दोस्रो चाहिँ तपाईँ चाहिँ पापतिर फर्कन पाउनुहुन्न। यो वान वे जस्तै हो, जब गाडी चाहिँ वान वेमा चल्छ नि त्यो दोहोरो चल्नु पाउँदैन, उसले त्यो बिचबाट फर्काउनु पनि पाउँदैन, ऊ चाहिँ जानै पर्छ होइन। परमेश्वरको परमेश्वरतर्फ जाने यात्रा चाहिँ होइन, यो पश्चाताप चाहिँ वान वे हो, अनि यो चाहिँ 180 डिग्रीको युटर्नमा चाहिँ हामी फर्किएर चाहिँ परमेश्वरतर्फ जान्छौँ, अनि है परमेश्वरतर्फ हामी फर्किन्छौँ। अब हामी चाहिँ फेरि दोबारा पापमा पर्दैनौँ, यसलाई चाहिँ साँचो पश्चाताप भन्छ है। आजको वचन मैले यति नै ल्याएँ, प्रभुलाई धन्यवाद होस्। परमेश्वरलाई धन्यवाद। हामी मानिस छौँ अनि हाम्रो त हरेकसँग पाप गर्छौँ होइन, शुद्ध त कोही नै छैन, हामी कोही पनि छैन होला है। धेरै अवस्थाहरूमा मैले पनि गर्छु, अन्जानमा जानेर विभिन्न पापहरू हामीले कति नै माध्यमद्वारा गर्छौँ है, कसैले देखेरै गर्छ होला, कसैले नदेखेकन कति कति लुकेर होइन विभिन्न पापहरू गर्छौँ। तर परमेश्वरमा जब हामी पश्चाताप गरेर फर्किन्छौँ भने हामीलाई क्षमा नदिने कुनै पनि पाप छैन नि त होइन, किनभने परमेश्वरले हामीलाई क्षमा दिनलाई त क्रुसमा मर्नुभयो नि होइन। यदि हामीसँग चाहिँ त्यो पाप रहिरहने भने उहाँ क्रुसमा मरेको त मतलबै भएन है। तर उहाँले चाहिँ हाम्रो सबै पापहरूलाई विगतको वर्तमानको र भविष्यको सबै पापहरू जो हामीले अब गर्छौँ ती सबै पापको लागि येशू ख्रीष्ट क्रुसमा मारिनु भयो, त्यो रगत आज पनि आलो छ भन्छौँ नि त हामीले होइन। किन भन्दाखेरि हामीले भविष्यमा नि पाप गर्न सक्छौँ नि त होइन, अन्जानमा नि हुनसक्छ अथवा जानेर पनि हुनसक्छ, त्यो पापलाई नै धुनको लागि चाहिँ उहाँको रगत आएछ नि त होइन। अझै आउने कति मानिसहरू छ जसले अझै प्रभुमा पश्चाताप गर्नेछ, विश्वास गर्नेछ, उनीहरूको लागि पनि त्यो रगत चाहिँ आएको छ भनेर बुझ्न सक्छौँ नि त होइन। त्यसरी हामी इसाईहरू धर्मी पूर्ण रूपले धर्मी नहोला तर ख्रिस्टको रगतले चाहिँ हामी संसारमा हुँदा पूर्ण रूपले सिद्ध र पवित्र नहोला होइन, तर परमेश्वरको त्यो रगतले बलिदानले चाहिँ हामी पवित्र भएका छौँ। आमेन। एकअर्कालाई हामी हेर्दाखेरि पापै गरेको भए तापनि एकअर्कालाई हेर्दाखेरि चाहिँ हामीले ख्रिस्टकै स्वरूपमा हेर्छौँ नि त होइन। यसले पाप गरेको यो चाहिँ अधर्मी हो भनेर हेर्दैनौँ त, अथवा पापी हो भनेर हेर्दैनौँ नि त होइन। किन भन्दा जब हामीले मानिसहरूलाई हेर्छौँ उसभित्र चाहिँ हामीले ख्रिस्टलाई देख्छौँ। आमेन। पवित्र परमेश्वरलाई देख्छौँ त, अनि यदि हामीले त्यो मान्छेलाई चाहिँ यो त यस्तो रहेछ भनेर भने हामीले सिधै ख्रिस्टलाई दोष लगाएको हुन्छ नि त होइन, किनभने यो सबै गर्नुहुने चाहिँ को हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद। फेरि हामी परमेश्वरलाई तारिफ हुन्छ। हामी प्रार्थनातर्फ जाउँ, प्रार्थनाको विषय भन्न सक्नुहुन्छ कि मै भनिदिउँ? हुन्छ, म पहिले भनिदिन्छु है। हुन्छ, सबैलाई जय मसी। विशेष गरी मेरो बुवाको लागि प्रार्थना गर्नु, उहाँ चाहिँ अहिले गाउँ जानुभएको छ आज बिहान, अनि काम परेर अनि उहाँ आउनको लागि फर्किनको लागि हजुरहरूले सुरक्षित साथ
फर्कनलाई प्रार्थना गरिदिनुहोस्, उहाँ सुरक्षितसाथ आउन सक्नुभयो भनेर, अनि विशेष प्रार्थना गरिदिनुहोस् मेरो बुवा आमाको लागि पनि, आमाको लागि पनि, उहाँको स्वास्थ्यको लागि, ती हड्डीहरू जोडिँदै छ, उहाँलाई साहस दिनुभएको होस्, परमेश्वरले उठाउनु भएको होस् होइन, खडा हुन सिकाउनु भएको होस्, उठाउनु भने माथि उठाउनु भएको स्वर्गतिर भने होइन थपमा खडा हुनु सिकाउनु भएको, साहस दिनुभएको छ भनेर प्रार्थना गरिदिनुहोस् होइन, उहाँको लागि, अनि उहाँको हृदयमा पनि पश्चातापको कुरा नि त होइन, एउटा भाइ भन्छ बाइबलले, तर भाइ मात्र होइन, आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो श्रीमतीको कुरा पनि आउँछ नि त होइन, कि मिलापको कुरा पनि हुनु आवश्यकता छ नि त होइन, परमेश्वरको वेदी अगाडि जानुभएको, त्यसै कारणले गर्दा त्यो मिलापको कुराहरू, मन परिवर्तनको कुराहरू, नवीकरणको कुराहरू चाहिँ प्रभुले आफ्नो वचनद्वारा गर्नुभएको छ भनेर हामीले प्रार्थना गरिदिन सक्नुहुन्छ। हाम्रो परिवारको लागि विशेष प्रार्थना गरिदिनुहोस्, हाम्रो परिवारमा शान्ति मेलमिलापको कुराहरू होइन, एकअर्कामा हामीले एकअर्कालाई बुझ्न सकौँ भनेर हजुर प्रार्थना गरिदिनुहोस्। अनि परमेश्वरले जुन सेवा गाईको निम्ति बोलाउनु भएको छ, त्यो सेवा गाईमा चाहिँ मैले कसरी आफूलाई परमेश्वरको कामको निम्ति उपलब्ध गराउन सक्छु, ती सबै कुराहरूमा प्रभुले डोर्याउनु भएको छ भने हजुर प्रार्थना गरिदिनुहोस्। मिनाको निम्ति पनि, अजयको लागि पनि, उसको क्याम्पस चलिरहेको छ, भविष्यको योजना के छ त्यसको लागि पनि हजुरले प्रार्थना गरिदिनुहोस् भन्ने म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, हाम्रो प्रार्थनाको विषय यति नै हो। मिनाको स्वास्थ्य चाहिँ अलिक टाउको दुख्ने, कहिले के भइरहेको छ, उसको चङ्गाईको निम्ति हजुरले प्रार्थना, विशेष प्रार्थना गरिदिनु सक्नुहुन्छ। अनि हुन्छ हजुर, हजुरहरूले मेरो परिवारको निम्ति प्रार्थना गरिदिनुहोस्, हामी शान्त भएर प्रार्थना गरौँ न है। एउटा सानो प्रार्थनाको रिक्वेस्ट, भोलि 8 बजेदेखि 9 बजेसम्म चाहिँ हजुरहरू जो जसलाई अगुवाई हुन्छ प्रार्थना गरिदिनुहोस्, जुन हाम्रो यो हामी एउटा पोखरेली समुदायमा पनि छन् त होइन, समुदाय अन्तर्गत त्यो असल समिति भन्ने एउटा संस्था पनि, सामाजिक सेवा पुऱ्याउने संस्था पनि छन् त होइन, यो यिनीहरूको मिटिङ चाहिँ होइन, म पनि जान्छु होइन, म पनि उपस्थित हुन्छु, हाम्रो मिटिङ हुन्छ, अन्त हामीले जुन अहिले पूर्वमा जुन बाढी भइरहेको छ नि त होइन, त्यसमा हामीले कसरी सहयोग पुऱ्याउन सक्छ, त्यसको लागि चाहिँ सरसल्लाह छलफल गर्नेछौँ होइन, त्यसमा चाहिँ हाम्रो मानवीय सोचअनुसार होइन कि, तर परमेश्वरको आत्माको होइन जुन चाहिँ अगुवाई अनुसार होइन, अन्त उहाँको वचनको आधार अनुसार, परमेश्वरको प्रेमको प्रेरणा अनुसार चाहिँ त्यो मिटिङ होइन, त्यहाँ यस्तो तरिकाले परमेश्वरले काम गरोस् कि होइन, हामीले नसोचेको तरिकाले गरौँ, अन्त त्यहाँ होइन, अन्त साँचो परमेश्वरको महिमा होस् र उहाँको कार्य होस्, आत्माहरूको होइन, मानिसहरूको उद्धार होस् होइन, अनि जो राहत नपाउनेले राहत पाउन सकौँ होइन, अन्त राहतको साथ शारीरिक राहत साथ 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 मानिसको आत्मा प्राण बाँच्न सकौँ भनेर हामी प्रार्थना गर्न सक्छौँ होइन। भोलि बिहान 8 बजेदेखि 9 बजे होइन, ठ्याक्क यो 1 घन्टा चाहिँ होइन, हजुरलाई अगाडि हुन्छ भने चाहिँ यसो निरन्तर रूपले होइन, एकदम होइन के भन्छ, घनिष्ठ इन्टेन्स भन्छ क्या अरे होइन, यसले चाहिँ गरिदिनुहोस् भनेर अनुरोध गर्छु। हुन्छ, प्रार्थना गरौँ, हामी शान्त भएर, एकदम शान्त भएर प्रार्थना गरौँ है, यो कुराहरूको लागि प्रार्थना गरौँ, एकदम शान्त भएर प्रभुको चरणमा हामी लैजाउँ यो प्रार्थनाहरूलाई, जसले अगुवाई गर्नुहुन्छ उहाँको साथ साथ हामी जान्छौँ नि त होइन, समर्थ भएर विशेष गरेर है। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ, एकदम शान्त भएर साइलेन्ट भएर प्रार्थना गरौँ, मन मनमा अन्तिममा हाम्रो पास्टर दाजुले गरिदिनु। हुन्छ, सेवा जारी गरिदिनुहुन्छ, Thank you.
धन्यवाद दिन्छु हजुरलाई हामीलाई असल सङ्गति दिनुभएको लागि, असल वचन दिनुभएको लागि। जसरी आज हामीले वचन सुन्यौँ कि साँचो पश्चाताप थियो भनेर प्रभु, प्रभु यो वचन हामी सुन्ने मात्र होइन प्रभु, हामीले कति कुन कुन ठाउँमा हामीले साँचो पश्चाताप गर्नुपर्ने छ प्रभु, त्यहाँ पनि प्रभु हामी साँचो पश्चाताप गर्न सकौँ र ती दुर्बलताहरूबाट हामी फर्काउन सकौँ र हजुरमा आउन सकौँ प्रभु। प्रभु हामीलाई हजुरले थाहा गराउनुहुन्छ, हजुरले हामीलाई जनाउनुहुन्छ कुन ठाउँमा हामी कुन ठाउँबाट हामी फर्किनु परेको छ, साँचो पश्चाताप कहाँ हामीले हामीले गर्नु पर्छ भनेर हजुरले हामीलाई देखाउनुहुन्छ प्रभु। हामी प्रभु त्यसमा हामी आज्ञाकारी भएर प्रभु हामी साँचो पश्चातापमा आउन सकौँ र हजुरमा फर्काउन सकौँ। साँच्चै नै प्रभु हामी दुर्बल छौँ, धेरै ठाउँ धेरै कमजोरीहरू हामीमा छ प्रभु, ती पापहरूबाट प्रभु जो हजुरको नजरमा पाप हुन् प्रभु, त्यहाँबाट प्रभु हामी 180 डिग्रीमा फर्काउनलाई प्रभु हामीलाई सहायता अनि मद्दत गर्छ। साँच्चै नै अघि वचनमा सुने जस्तै प्रभु हामी मुखले मात्र होइन प्रभु, पछुतो मात्र होइन प्रभु, साँच्चै व्यवहारमा पनि प्रभु हामी खनक्क फर्कन सकौँ र हजुरमा आउन सकौँ। हामी प्रत्येकलाई सहायता अनि मद्दत गर्छ प्रभु। हामी यो घरको लागि प्रार्थना गर्दछौँ, यो घरको शिरको लागि प्रार्थना गर्दछौँ, यो घरका सम्पूर्ण सदस्यहरूको लागि प्रार्थना गर्दछौँ प्रभु। यो घरलाई आशिष गर्नुहोस् प्रभु, मिलापको आशिष दिनुहोस् प्रभु, यो घरलाई एकताको आशिष दिनुहोस् प्रभु, यो घरलाई प्रभु हजुरको अभिषेक बनाउनुहोस् प्रभु, सदस्यहरूलाई प्रभु हजुरमा प्रभु अझै नयाँ हुनलाई, अझै नयाँ हुनलाई, हजुर जस्तै हुनलाई प्रभु सहायता दिनुहोस् प्रभु। सन्त बाजु दाई गाउँ जाँदै हुनुहुन्छ, उहाँलाई बाटोघाटोमा सहायता अनि मद्दत गर्नुहोस्, जुन उद्देश्य लिएर उहाँ जानुभएको छ त्यो उद्देश्य प्रभु पुरा गर्नलाई पनि सहायता अनि मद्दत गर्नुहोस्, उहाँ जसरी जानुभयो त्यसरी फर्कनलाई पनि प्रभु सहायता अनि मद्दत गर्नुहोस् प्रभु। बुद्धमाया आमालाई हजुरको हातमा राख्दछौँ प्रभु, उहाँलाई प्रभु त्यो शरीरमा पनि प्रभु तङ्ग्रिनलाई सहायता अनि मद्दत गर्नुहोस्, ती हड्डीहरूले जोड्दै हुनुहुन्छ उहाँलाई प्रभु, त्यो साहसको कदम चाल्नलाई प्रभु, उठ्नलाई प्रभु सहायता अनि मद्दत गर्नुहोस् उहाँलाई प्रभु, अठोट गर्नलाई प्रभु, उहाँले अठोट गर्नुपर्ने अवस्था आएको छ, उहाँ आफैले कदमहरू चाल्नुपर्ने अवस्था आएको छ प्रभु, उहाँलाई ती कदमहरू चाल्नलाई अठोट लिनलाई प्रभु सहायता अनि मद्दत गर्नुहोस्। त्यो मात्र होइन प्रभु, उहाँलाई आत्मिक रूपमा पनि प्रभु कतिपय कदम चाल्नुपर्ने कुराहरू छ, अठोट लिनुपर्ने कुराहरू छ, निर्णय गर्नुपर्ने कुराहरू छ, कतिपय अवस्थामा प्रभु हजुरतर्फ फर्किनुपर्ने अवस्था नै होला प्रभु, प्रभु ती कुराहरूमा पनि प्रभु सहायता अनि मद्दत गर्नुहोस्। हजुरले दिनुभएको असल प्रतिष्ठान प्रभु अति महत्त्वपूर्ण प्रतिष्ठान, विवाहको प्रतिष्ठान जुन दिनुभएको छ प्रभु, त्यो असल विवाह प्रभु आशिषको विवाह हुनलाई पनि प्रभु हजुरले सहायता अनि मद्दत गर्नुहोस् प्रभु। हाम्रो बुद्धमय आमा र सन्त बहादुर दाई प्रभु, उहाँको श्रीमान श्रीमती हुनुहुन्छ प्रभु, उहाँहरूलाई नजिक हुनलाई प्रभु, आत्मामा नजिक हुनलाई प्रभु, मिलापमा हुनलाई, एकता हुनलाई प्रभु सहायता अनि मद्दत गर्नुहोस् प्रभु। हामी विश्वास गर्छौँ हजुरको समयमा एक दिन हजुरले मिलाप गराउनुहुनेछ प्रभु, शान्तिमा ल्याउनुहुनेछ, आनन्दमा ल्याउनुहुनेछ प्रभु। हाम्रो सुरजलाई हजुरको हातमा राख्दछौँ, जुन बोलावटमा हजुरले बोलाउनु भएको छ त्यो बोलावट अनुसारको जीवन जिउनलाई प्रभु सहायता अनि मद्दत गर्नुहोस्, जुन बोलावटमा बोलाउनु भएको त्यो बोलावट अनुसारको चालहरू चल्नलाई प्रभु सहायता अनि मद्दत गर्नुहोस् प्रभु। अझै
भाइको पढाइ चल्दैरहेको छ प्रभु, उसको पढाइमा पनि आशिष गर्नुहोस् प्रभु, त्योभन्दा पनि अझै हजुरसित हिँड्ने प्रभु, हिँड्नलाई प्रभु अझै दह्रो बनाउनुहोस् प्रभु। मिनालाई हजुरका हातमा राखेका छौँ प्रभु, मिना बहिनीलाई नि प्रभु एउटा श्रीमानलाई साथ दिनको लागि प्रभु, जुन श्रीमानको बोलावटमा छ त्यो बोलावटमा साथ दिनलाई प्रभु सहायता कतिपय अवस्थामा शारीरिक रूपमा प्रभु विभिन्न समस्याहरू आउने गर्छ बेला बेलामा प्रभु, ती चिजहरू पनि हजुरका हातमा राखेका छौँ प्रभु, शरीरमा पनि चङ्गाइ गर्नुहोस् प्रभु, यो घरलाई हजुरका हातमा राख्दछौँ। साँच्चै नै डाँडामा बसालिएको सहर लुक्न सक्दैन, यो घर पनि प्रभु हजुरले डाँडामा राख्नुभएको छ प्रभु, यो घरका जनहरूलाई पनि हजुरले प्रभु त्यही डाँडामा बसालिएको सहर जस्तै यो घरका मानिसहरूको, यो घरका जनहरूको प्रभु जीवन देखेर छेउछाउका मानिसहरूले अरू मानिसहरूले पनि प्रभु हजुरको महिमा गर्न सक्नुहुन्छ, त्यो प्रशस्त प्रभु बगिने खोला प्रभु, जो बगेर पनि पोखिने खोला प्रभु हुन चाहिएको छ, आशिष गर्नुहोस् प्रभु, सम्पूर्ण प्रबन्धहरू जुराइदिनुहोस्, आवश्यकता आर्थिक भौतिक आवश्यकताहरू सबै किसिमका आवश्यकताहरू हजुरले पुरा गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ। हामी धन्यवाद दिन्छौँ यो परिवारलाई, हाम्रो मण्डलीको आशिषको रूपमा दिनुभएको छ, हामी धन्यवाद दिँदछौँ धन्यवाद। अनि प्रभु विशेष प्रार्थना हामी गर्दछौँ भोलिको 8 बजेदेखि 9 बजेसम्मको मिटिङ भयो प्रभु, असल छिमेकी नेपाल प्रभु, हामीले हिजो न्युजमा नि हेरेको थियौँ असल छिमेकीको असल काम भनेर प्रभु, त्यो बाहिरी मात्र होइन प्रभु, एउटा आत्मिक रूपमा प्रभु असल काम गर्न सकेको छ, बाहिरी देखावटी सांसारिक हिसाबले मात्र होइन प्रभु, हजुरमा रहेर प्रभु उहाँहरूले प्रभु हजुरको इच्छा अनुसार प्रभु उहाँहरूले काम गर्न सक्नुभएको होस् प्रभु, जुन भोलिको मिटिङ छ प्रभु हजुरका दासलाई चलाउनुहोस् प्रभु, हजुरका मानिसहरूलाई चलाउनुहोस् प्रभु, त्यहाँ जागृति दिनुहोस् प्रभु, जागृति दिनुहोस् प्रभु, साँच्चै नै प्रभु त्यो मिटिङमा प्रभु एउटा परिवर्तन आउन सकेको होस्, ती व्यक्तिहरू जो सांसारिक हिसाबले चल्न चाहन्छन् प्रभु उहाँहरूलाई प्रभु हजुरको तरिकाबाट प्रभु चल्नलाई सहायता नहोस् उहाँहरूलाई प्रभु, कति हाम्रो जनहरू हुनुहुन्छन् होला प्रभु जो युटर्न गर्न पर्ने छ प्रभु, उहाँहरूलाई प्रभु 180 डिग्रीमा फर्कनलाई प्रभु सहायता नि मद्दत गर्नुहोस्, उहाँहरूले कतिले प्रभु यो सांसारिक तरिकाबाट प्रभु निर्णय गर्ने कुराहरू हुनसक्छ प्रभु, उहाँहरूलाई प्रभु ती कुराहरूबाट प्रभु रोक्नुपर्ने अवस्थामा भए प्रभु रोकिदिनुहोस् प्रभु, प्रभु हजुरको इच्छाअनुसार नै हुन सकेको होस्, हजुरलाई अगुवाई गर्न सकेको होस् प्रभु, हजुरको हजुरलाई प्रभु त्यो पवित्र आत्माको भरपूर्तिमा प्रभु ती कुराहरू गर्न सकेको होस् प्रभु, प्रभु हामी हजुरमा राख्दछौँ प्रभु भोलिको त्यो मिटिङलाई प्रभु, प्रभु सहायता अनि मद्दत गर्नुहोस् प्रभु, हामी प्रत्येकलाई आशिष गर्नुहोस्, हामी धन्यवाद दिन्छौँ प्रभु येशू ख्रीष्टको नाममा।